यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। शान्ति र विकासका लागि गठबन्धन बनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफ्नै देशमा उद्योग र जलस्रोतको विकास गरी नेपाललाई सम्पन्न बनाउनु पर्नेमा उहाँको जोड़। गठबन्धनभित्रका बागीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूको निर्णय। आगामी मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि नेपाली सेनाद्वारा एकीकृत सुरक्षा कक्ष स्थापना। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने र लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहर पुनः युक्रेनको नियन्त्रणमा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवनले हिजो आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले राष्ट्रमा स्थायी शान्ति र विकास गरेर देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताउनुभयो। राष्ट्रिय एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु पर्नेमा जोड़ दिँदै उहाँले आफ्नै देशमा उद्योग खोलेर जलस्रोतको विकास गरी नेपाललाई सम्पन्न बनाउनु पर्नेमा जोड़ दिनुभयो। ठूलो संघर्षबाट प्राप्त भएको गणतन्त्र स्थायी रूपमा स्थापित गर्न र संघीय शासन व्यवस्था, समावेशिता, हिमाल पहाड़ मधेस सहित मेची महाकालीसम्मको भूभागलाई एक बनाएर लैजाने आफ्नो प्रयास रहेको बताउनुभयो। यसलाई अझ बढ़ी एकताबद्ध बनाएर लैजाने भन्दै प्रधानमन्त्री देउवाले यसका लागि अहिले गठबन्धनको सरकार रहेको र भोलि पनि हुनुपर्ने बताउनुभयो। गठबन्धनको जित भएमा राष्ट्रिय एकता स्थापित हुने उहाँको विश्वास थियो। उहाँले गठबन्धनको एकता भएर अघि बढ़्यो भने समावेशी समानुपातिक मात्रै नभएर राष्ट्रिय एकता पनि स्थापित हुने विश्वास लिएको बताउनुभयो। अहिलेको संविधानमा मनपरी तरिकाले संसद विघटन गर्ने अधिकार नभएको उल्लेख गर्दै उहाँले अहिलेको संविधानमा मनपरी तरिकाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भन्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई आफ्नो खेलौना जस्तो गरेर 2 पटक विघटन गरेको उल्लेख गर्दै उहाँले त्यसलाई सबै मिलेर फिर्ता ल्याएको बताउनुभयो। अहिलेको संविधानमा संसद विघटन गर्ने अधिकार नै छैन कुनै पनि प्रधानमन्त्रीलाई। त्यसैले हामीले चाहिँ खिलाफमा हामीले संसद फिर्ता ल्याउने काममा लाग्यौं र अन्ततः हामी सफल भयौं। आमसभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिगमनको खतरा कायम रहेसम्म गठबन्धन रहने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवनले हिजो आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले प्रतिगमनका विरूद्धका लागि गठबन्धन बनेको स्पष्ट पार्नुभयो। संविधानको रक्षा अनि लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको पुनित उद्देश्य लिएर नै यो गठबन्धन बनेको हो। यो गठबन्धन बनेपछि सकारात्मक दिशामा देश अगाडि बढेको छ। यो निर्वाचन वास्तवमा पछाडि देशलाई धकेल्ने हो या देशलाई अगाडि लैजाने हो, देशलाई विकास र समृद्धिको नयाँ यात्रातिर लैजाने हो या अराजकतातिर, निरङ्कुशतातिर, फेरि सामन्त तन्त्रतिर लैजाने हो भन्ने कुराको जनमत संग्रह जस्तो हुँदैछ। अध्यक्ष दाहालले संविधान र गणतन्त्रको रक्षाका लागि गठबन्धन बनेको उल्लेख गर्दै निकै दुःख गरी गठबन्धन बनाइएकाले प्रतिगमनको खतरा नटरेसम्म कायमै रहने बताउनुभयो। प्रतिगमनको खतरा कम हुँदै गएको भन्दै उहाँले जतिबेलासम्म राजनीतिक दुर्घटनाको खतरा रहिरहन्छ, प्रतिगमनको खतरा रहिरहन्छ, त्यति बेलासम्म गठबन्धन कायम रहन्छ। निर्वाचनमा एकताको प्रदर्शन गरेर गठबन्धनका उम्मेद्वारलाई विजय गराएपछि राजनीतिक दुर्घटना गराउन खोज्ने शक्ति पराजित
भएर जाने उहाँले बताउनुभयो। आगामी निर्वाचनलाई जनमत संग्रहको संज्ञा दिँदै उहाँले भन्नुभयो, यो निर्वाचन अग्रगमन र प्रतिगमन के रोज्ने भनेर आफ्नो मत जाहेर गर्ने समय हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अग्रगामी परिवर्तन र संविधान तथा लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको बताउनु भएको छ। अछामको कमल बजारमा सत्ता गठबन्धनको संयुक्त चुनावी सभामा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आगामी मंसिर 4 गते हुने चुनाव देशमा लोकतन्त्रको फैसला गर्ने चुनाव भएकाले यसलाई गम्भीर भएर लिनुपर्ने बताउनुभयो। सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले गठबन्धनभित्रका बागीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले सत्तारूढ़ गठबन्धनमा आबद्ध उम्मेद्वारलाई पराजित हुन नदिन गठबन्धनभित्रका बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सचिवालयका सदस्य डाक्टर सुरेश आचार्यले आगामी मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा धेरै भन्दा धेरै ठाउँमा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन गठबन्धनका बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बैठकले बागी उम्मेद्वारलाई निस्तेज पार्ने काममा ध्यान दिन गठबन्धन दलका शीर्ष नेतालाई ध्यानाकर्षण समेत गरेको छ। बैठकले एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लंघन गरेको आरोप लगाउँदै त्यसबारे निर्वाचन आयोगलाई सचेत गराउने निर्णय समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने अभियानमा एकताबद्ध भएर जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। हिजो कैलालीको लम्कीमा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले एमाले बाहेक अन्य दलका कार्यकर्ताहरूलाई पनि देश बनाउने अभियानमा जुट्न आग्रह गर्नुभयो। हिजै कैलालीको अत्तरियामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले पैसामा भोट नबेच्न मतदाताहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3 मा राजतन्त्र र गणतन्त्र बीचको लड़ाई नभएको बताउनु भएको छ। भद्रपुरमा हिजो संचारकर्मीसँग कुराकानी गर्दै उहाँले राजतन्त्र र गणतन्त्र दुई भिन्दा भिन्दै व्यवस्था भएको उल्लेख गर्दै उहाँले जनताको शान्ति समृद्धिको चाहनालाई स्थापित गर्न विचार अनुसार आफ्नो मार्ग पहिल्याएर अघि बढ़ेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षा सबै जातीय तथा समुदायको हक अधिकार स्थापित गर्न गठबन्धन बनेको बताउनु भएको छ। सुनसरीको हरिनगरा गाउँपालिका 5 बसन्तपुरमा हिजो संचारकर्मीसँग कुराकानी गर्नुहुँदै मन्त्री कार्कीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता तथा मुलुकको समृद्धिका लागि पनि आगामी निर्वाचनपछि गठबन्धन आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षकको मर्यादा क्रम चाँडै टुंगोमा पुग्ने बताउनु भएको छ। हिजो गलकोट र बुर्तिवाङमा वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारसँग शैक्षिक तथा पेशागत अन्तर्क्रियामा उहाँले संघीय शिक्षा ऐन विधायन समितिमा पुगेको बताउनुभयो। नेपाली सेनाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा केन्द्र, प्रदेश र जिल्लामा एकीकृत निर्वाचन सुरक्षा कक्ष स्थापना गरी सञ्चालनमा ल्याएको छ। मतदान स्थल सुरक्षा, मतदान सामग्रीको ढुवानी, जगेडा, हवाई गस्ती लगायत निर्वाचन सम्बन्धी सम्पूर्ण सुरक्षाका लागि करिब 75,000 जनशक्ति खटिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। निर्वाचन सुरक्षार्थ 779 स्थानमा फौज परिचालित भई तैनाथ भइसकेको नेपाली सेनाले जानकारी दिएको छ। सेनाले मतदान स्थलमा बाहिरी घेरामा रही सुरक्षा प्रदान गर्नेछ। सेनाले निर्वाचन सुरक्षाका सन्दर्भमा हालसम्म 832 बम डिस्पोजल टोली परिचालन गरिसकेको छ भने बाँकी 143 टोली तयारी अवस्थामा रहेको जानकारी दिएको छ। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने भएको छ। निर्वाचन आयोगले मंसिर 4 गते मतदानको दिन अत्यावश्यक सेवाका सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु नपर्ने गरी सहज आवागमनको व्यवस्था गरेको हो।
बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दूध बोक्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्य कर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधनका लागि अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। यस्तै प्रचलित कानून बमोजिम दर्ता र प्रेस काउन्सिल नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित संचार गृहबाट जारी परिचय पत्र बाहेक संचारकर्मीले प्रयोग गर्ने सवारी साधन निर्वाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगबाट जारी परिचय पत्र बाहेक पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताले प्रयोग गर्ने सवारी साधन, तरकारी, फलफूल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोग लगायत सवारी साधनका लागि पास नचाहिने आयोगले जनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन मतदाता ओसार पसार गर्ने कार्यमा प्रयोग गर्न नपाइने आयोगले जनाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा, प्रदेशसभा सदस्य निर्वाचनका लागि जिल्लाका अधिकांश मतदान स्थललाई संवेदनशीलमा राखिएको छ। नुवाकोट जिल्ला सुरक्षा समितिको बैठकले 52 मतदान स्थललाई अति संवेदनशील, 57 मतदान केन्द्र र 23 मतदान केन्द्र सामान्य भनेर वर्गीकरण गरेको छ। 132 मतदान स्थल र 288 मतदान केन्द्र निर्धारण गरिएको छ। सुरक्षा समितिको बैठकले भौगोलिक विकटता, विगतको निर्वाचनमा भएका विवाद र निर्वाचन विरोधी गतिविधि, आपराधिक व्यक्तिको प्रयोग हुन सक्ने अवस्था, जातीयता, क्षेत्रीयता, साम्प्रदायिकता जस्ता आधारमा मतदान स्थलको वर्गीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले जानकारी दिनुभयो। संवेदनशीलताको आधारमा सुरक्षाकर्मी परिचालन र केही समस्या आएमा तत्काल पुग्नका लागि टोली परिचालन गर्न सहज बनाउन मतदान स्थलको वर्गीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अर्यालको भनाइ छ। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। बुझ्नै पर्ने कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन पारेको उम्मेदवारलाई छानी छानी गरौँ मतदान। कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन पारेको उम्मेदवारलाई छानी छानी गरौँ मतदान। मन पारेको उम्मेदवारलाई छानी छानी गरौँ मतदान। यही मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग। अब बाँकी समाचार। निर्वाचन आयोगले सिराहाका 2 पालिकालाई मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। आयोगले सिराहाको सखुवानानकारकट्टी गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत तथा सुखीपुर नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिएको हो। आयोगले दुवै नगरपालिकालाई मतदाता शिक्षा कार्यक्रम सञ्चालन नभएको भए यथाशीघ्र सञ्चालन गरी पत्र प्राप्त भएको 24 घण्टाभित्र आयोगमा जानकारी गराउन निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा पर्सामा राजनैतिक दलहरूले चुनावी अभियान बढ़ाएका छन्। जिल्ला निर्वाचन कार्यालय पनि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने तयारीमा जुटेको छ। पर्साबाट संवाददाता ध्रुव अधिकारीको यो रिपोर्ट। राजनैतिक दलहरूलाई उम्मेद्वार लिएर जनताको घर दैलोमा पुग्न भ्याई नभ्याई भएको छ। यता निर्वाचन कार्यालय पनि पर्सामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने तयारीमा जुटेको छ। पर्सामा निर्वाचन सम्पन्न गर्न भइरहेको तयारीका सम्बन्धमा जिल्लाका मुख्य निर्वाचन अधिकृत विनोद कुमार पोखरेल
पोखरेल। पर्सा जिल्लाका 4 क्षेत्रहरूमा निर्वाचन अधिकारीहरूले सम्पूर्ण रूपमा तयारी गरिसक्नु भएको अवस्था छ। निर्वाचन कार्यालय र क्षेत्रमा खट्ने कर्मचारीहरूको नामावली प्रकाशित भएको। गत स्थानीय तहको निर्वाचनमा पर्सामा धेरै मत बदर भएपछि मतदाता शिक्षालाई अहिले गाउँ गाउँमा कसरी पुर्याइँदैछ त? फेरि पनि पर्साका मुख्य निर्वाचन अधिकृत विनोद पोखरेल। निर्वाचन आयोगले मतदाता शिक्षाको हिसाबबाट चाहिँ मान्छेहरू खटाउनु भएको छ र उहाँहरू पनि गाउँ घरमा गएर कम भन्दा कम मतपत्र बदर होस् र सही किसिमबाट निर्वाचन गर्नुपर्छ भन्ने हिसाबबाट शिक्षा दिँदै हुनुहुन्छ। पर्सामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न स्थानीय प्रशासन के गर्दैछ त? पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल। निर्वाचनलाई लक्षित गरेर बनाइएको योजना अनुसार हामी जिल्लालाई सामान्य संवेदनशील अति संवेदनशील 3टा वर्गमा बाँडेर मतदान स्थलहरूलाई विभाजन गरेका छौँ र हामीले सोही अनुसारका सुरक्षा कर्मीहरू अन्य जनशक्तिहरू त्यो हिसाबले परिचालन गरेका छौँ। आचार संहिता विपरीतका गतिविधि हालसम्म कमै मात्रामा भएको बताउँदै यस्ता गतिविधि रोक्न के गरिँदैछ त पर्सामा? फेरि पनि मुख्य निर्वाचन अधिकृत पोखरेल। पर्सा जिल्लामा आचार संहिता परिपालनको सन्दर्भमा हामीलाई सबै पार्टीका साथीहरूले स्वतन्त्र उम्मेद्वारहरूले सहयोग गर्नुभएको छ र कहीँबाट कुनै किसिमको सूचना प्राप्त भएको अवस्थामा हामीले तत्काल नै सुरक्षा निकायका व्यक्तिहरूसँग समन्वय गरेर त्यो स्थानबाट आचार संहिता विपरीतको कार्यहरू रोकिरहेका छन्। पर्सामा राजनैतिक दलहरू बीचको मित्रवत प्रतिस्पर्धा र निर्वाचन कार्यालयको तयारीले आगामी मंसिर 4 गतिको निर्वाचनमा आफ्ना उम्मेद्वारलाई मतदान गर्न जिल्लावासीहरू तम तयार अवस्थामा रहेका छन्। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै बाराको पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवारलाई 25,000 रूपियाँ जरिवाना गरेको छ। वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गरेको भनी आयोगले नगर प्रमुख सिंहलाई जरिवाना गरेको हो। आयोगले उक्त नगरपालिकाको तलब भत्ता तथा प्रशासनिक खर्च बाहेक अन्य रकम निकासा नगर्न कोष तथा लेखा नियन्त्रण कार्यालयलाई लेखेर पठाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 5 थरमा पनि तीव्र तयारी रहेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको 5 थरमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन जिल्लास्थित निर्वाचन कार्यालय आवश्यक तयारीमा जुटेको छ। 5 थरबाट संवाददाता दुर्गा खनालको यो रिपोर्ट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि 5 थरमा तयारीलाई तीव्रता दिएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभाका लागि 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन आयोगको निर्देशन तथा नीति नियमको आधारमा नै 5 थरमा निर्वाचनको तयारी भइरहेको जिल्ला निर्वाचन कार्यालयका अधिकृत कुमार प्रसाद भट्टराईले बताउनुभयो। जम्मा यस जिल्लामा रहेका 8 वटा पालिका मध्ये 4 वटा पालिकामा चाहिँ नमुना मतदान पनि सम्पन्न गरिसकेका छौं। 4 वटामा बाँकी छ। अब त्यो हामी 26-27 गतेतिर सिद्ध्याउने योजना बनाएका छौं। आयोगले निर्धारण गरे अनुसारको शेड्युल अनुसार नै हाम्रा काम कारबाहीहरू नियमित रूपमा सम्पादन भइरहेछ। जिल्लामा सबै मतदान केन्द्रहरू, मतदाता तथा उम्मेद्वारहरूमा सुरक्षाको राम्रो प्रबन्ध पारिएको प्रमुख जिल्ला अधिकारी गणेश गैरेले बताउनुभयो। निर्वाचन केन्द्रित निर्वाचन विशेष सुरक्षा रणनीति बमोजिम नै हामीले सुरक्षा निकायहरू परिचालन गर्ने, मतदान केन्द्रहरूको संवेदनशीलता वर्गीकरण गर्ने र सोही अनुरूप चाहिँ निर्वाचनको अति संवेदनशील मतदान केन्द्रहरूलाई चाहिँ सुरक्षा निकायले कभर गर्ने गरी चाहिँ व्यवस्था मिलाइएको छ र समग्र अहिलेसम्मको शान्ति व्यवस्था चाहिँ सुदृढ रहेको पाइएको छ। आचार संहिता उल्लंघनका उजुरी हालसम्म नपरेको मुख्य निर्वाचन अधिकृत टिकेन्द्र दाहालले बताउनुभयो। कुनै पनि उम्मेदवार अथवा राजनीतिक दलको तर्फबाट केही उजुरी पनि फोन पनि भएको छैन, उजुरी पनि परेको छैन। 5 थरमा 102 मतदान स्थलमा 177 मतदान केन्द्र छन्। प्रदेश सभाका लागि क्षेत्र नम्बर क मा 10 र क्षेत्र नम्बर ख मा 8 जना उम्मेद्वार रहेका छन्। जिल्लामा 1,38,932 मतदाता रहेका छन्। दुर्गा खनाल, रेडियो नेपाल, 5 थर। आसन्न निर्वाचनका सन्दर्भमा शान्ति सुरक्षाको विषय लिएर नेपाल र भारतबीच सीमा सुरक्षा बैठक सम्पन्न भएको छ। बैठकमा मंसिर 4 गते नेपालमा हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई भयरहित, स्वतन्त्र एवं मर्यादित बनाउन मतदानको दिनभन्दा अगाडि 72 घण्टा सीमा बन्द गर्ने, लागू औषध ओसार पसारमा नियन्त्रण गर्ने, दुवै देशले आपराधिक गतिविधिको सूचना आदान प्रदान गर्ने तथा संयुक्त रूपमा दुवै देशका सुरक्षा निकायले सीमा क्षेत्रमा गस्ती गर्ने निर्णय भएको मोरङका प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। उहाँले यो अवधिमा एम्बुलेन्स आवत जावत गर्न र विवाह भएमा संयुक्त रूपमा समझदारीमा पास दिने निर्णय पनि भएको जानकारी दिनुभयो।
हिजो साँझ 8:12 पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। बझाङको पातादेवल केन्द्रबिन्दु बनाएर 5.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि यही कार्तिक 22 गते डोटी केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रूसी सैनिकहरू फिर्ता भएपछि लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहरमा पुनः युक्रेनी झण्डा फहराइएको छ। युक्रेनको रक्षा मन्त्रालयले आफ्नो फौज त्यहाँ जाँदै गरेको र उक्त शहर आफ्नो नियन्त्रणमा आइसकेको जनाएको छ। रूसले खेर्सनबाट आफ्ना सैनिकहरू फिर्ता हुने क्रम सकिएको जनाएको थियो। खेर्सन गत फेब्रुअरीमा युक्रेनमाथि हमला शुरू भए यता रूसले कब्जा गरेको एकमात्र क्षेत्रीय राजधानी थियो। त्यहाँबाट रूसी सैनिक फिर्ता हुनुले रूसमाथि ठूलो धक्का लागेको विश्लेषण गरिएको छ। चीनले अन्तरिक्ष स्टेशनका लागि आपूर्तिहरू पुर्याउन हिजो बिहान कार्गो अन्तरिक्ष यान तियानझाओ 5 प्रक्षेपण गरेको छ। चीनको मानव अन्तरिक्ष एजेन्सीका अनुसार दक्षिणी टापु प्रान्त हेनानको वेनचाङ अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट तियानझाओ 5 बोकेको लङ मार्च 7Y6 रकेट विस्फोट भएको छ। अब आर्थिक समाचार। संखुवासभाको सिलिचोङ गाउँपालिकामा 40 मेगावाट क्षमताको माथिल्लो संखुवा खोला जलविद्युत आयोजना निर्माण हुने भएको छ। रन अफ द रिभर प्रकृतिको सो आयोजना ह्याप्पी इनर्जी प्रणालीले निर्माण गर्न लागेको हो। आयोजनाको सम्भाव्यता अध्ययन तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेर स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश गरिएको कम्पनीले जनाएको छ। आयोजना निर्माणका लागि 7 अर्ब 88 करोड़ रुपियाँ लाग्ने अनुमान गरिएको र त्यसमध्ये 40% ऋण र 30% सो पुँजीबाट जुटाउने ह्याप्पी इनर्जी प्रणालीले जनाएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने तयारी शुरू गरेको छ। डिसेम्बरको अन्तिमसम्ममा भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने गरी तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय उडानको सम्भाव्यता र सञ्चालन बारे निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले अध्ययन गरिरहेको छ। नेपाल एयरलाइन्सले हाल 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 3 भन्दा बढ़ी उडान गर्ने विमान कम्पनीहरूलाई भैरवाबाट पनि उडान गर्नुपर्ने व्यवस्था गरेकोले नेपाल एयरलाइन्सले पनि भैरवाबाट उडान सञ्चालनको लागि तयारी अघि बढ़ाएको हो। शेयर बजार उतार चढ़ावपूर्ण अवस्थाबाट गुज्रिएको भए पनि बजारमा विभिन्न 36 वटा कम्पनीहरूले प्रारम्भिक शेयर आइपीओ निष्कासनको तयारी गरेका छन्। ती कम्पनीहरूले बिक्री गर्ने तयारी गरेको शेयर झण्डै 15 अर्ब 9 करोड़ 7 लाख रुपियाँ बराबरको रहेको छ। साधारण शेयर बिक्री गर्न लागेका कम्पनी मध्ये 26 वटा कम्पनी जलविद्युत क्षेत्रका रहेका छन्। चालू आर्थिक वर्षको हालसम्म मात्रै नेपाल धितोपत्र बोर्डले विभिन्न 5 कम्पनीहरूको 1 अर्ब 4 करोड़ 65 लाख 75 हजार रुपियाँ बराबरको शेयर बिक्रीको अनुमति प्रदान गरेको छ। दाङमा व्यावसायिक फूल खेतीमा युवाहरूको आकर्षण बढ्दै गएको छ। बाणगंगा नगरपालिका कपिलवस्तुका भास्कर पङ्गेनी, दशरथ साउज र बसन्त छारी मगरले दाङको घोराई उपमहानगरपालिका 15 भरतपुरमा व्यावसायिक फूल खेती गरेर तिहारमा 12 लाख आमदानी गर्नु भएको छ। 5 लाख लगानी गरेर फूल खेती गरेकोले यसपालिको तिहारमा 12 लाखको फूल बिक्री गरेको कृषि प्राविधिक सहायक दशरथ साउदले बताउनुभयो। यो सिजनमा नेपालमा सबैभन्दा धेरै फूल बिक्री आफूले गरेको स्थानीय भास्कर पङ्गेनीले दावी गर्नु भएको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। 2 विभागीय टोली नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच शनिबार सम्पन्न फाइनल खेलमा एपीएफले साबिक विजेता आर्मी क्लबलाई 4 विकेटले हराउँदै उपाधि चुमेको हो। जितसँगै एपीएफले रु 10 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस जितेर एपीएफले फिल्डिङ रोजेपछि आर्मी क्लबले
ब्याटिङ गर्ने क्रममा निर्धारित 40 ओभरको खेलमा 30 ओभरमा सबै विकेट गुमाएर 179 रन बनायो। 180 रनको विजयी लक्ष्य एपीएफले 38.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। एपीएफका लागि भुवन कार्कीले 55 रन बनाए। उनले 82 बल खेल्ने क्रममा 1 छक्का र 4 चौका हाने। यसअघि एपीएफलाई 180 रनको लक्ष्य दिने क्रममा आर्मी क्लबका लागि रोहित कुमार पौडेलले 49 रन बनाए। एपीएफ क्लबले बिहीबार मध्य प्रदेशलाई हराउँदै फाइनलको यात्रा तय गरेको थियो। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी 5औं पटक तथा एपीएफ तेस्रो पटक फाइनल खेल्न पुगेको हो। प्रतियोगिता यही कार्तिक 13 गतेदेखि शुरू भएको हो। प्रतियोगितामा 7 प्रदेशका साथै 3 विभागीय टोली सहभागी थिए। अस्ट्रेलियामा भइरहेको टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधिका लागि आइतबार पाकिस्तान र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त नेपाली समय अनुसार आइतबार दिउँसो 1:45 मेलबर्नमा शुरू हुनेछ। सेमी फाइनलमा पाकिस्तान न्यूजील्याण्डलाई र इंग्ल्याण्ड भारतलाई हराउँदै फाइनल पुगेका हुन्। नेपाली क्रिकेट टोलीको नयाँ कप्तानमा रोहित पौडेल नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार रोहितलाई कप्तानमा नियुक्त गरेको हो। नियमित कप्तान सन्दीप लामिछानेको बर्खास्तपछि रोहितले टोलीको नेतृत्व गर्ने अवसर पाएका हुन्। क्यानले गत मंसिरमा तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीलाई अनुशासनको कार्यवाही गर्दै सन्दीप लामिछानेलाई कप्तान नियुक्त गरेको थियो। सन्दीप लामिछाने पनि नाबालिकामाथि बलात्कारको आरोप लागेपछि हाल पूर्वपक्षका लागि थुनामा छन्। रोहितले सन् 2018 मा नेदरल्याण्ड्स विरूद्ध खेल्दै एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। आगामी नोभेम्बर 14 देखि काठमाडौँमा हुने युनाइटेड अरब इमिरेट्स यूएई विरूद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टीम घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा ज्ञानेन्द्र मल्ल सहित 16 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपालले यूएई सँग किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। पहिलो एक दिवसीय कार्तिक 28 मा हुनेछ, दोस्रो एक दिवसीय कार्तिक 30 र अन्तिम तथा तेस्रो एक दिवसीय मंसिर 2 गते हुनेछ। सुर्खेतको चिङगाड गाउँपालिकामा सम्पन्न अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि सानीभेरी गाउँपालिका रुकुम पश्चिमले जितेको छ। शनिबार ठाँटी बजारमा भएको फाइनलमा सिम्ता गाउँपालिका सुर्खेतलाई 3-0 को सोझो सेटमा हराउँदै सानीभेरीले उपाधि जितेको हो। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1 का पहाड़ी भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 23.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.5 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:23 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। शान्ति र विकासका लागि गठबन्धन बनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफ्नै देशमा उद्योग र जलस्रोतको विकास गरी नेपाललाई सम्पन्न बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। गठबन्धन भित्रका बागीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूको निर्णय। आगामी मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि नेपाली सेनाद्वारा एकीकृत सुरक्षा कक्ष स्थापना। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने र लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहर पुनः युक्रेनको नियन्त्रणमा। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।